नमस्कार यहाँहरू सबैलाई 2073 सालको नव वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई मेरो हार्दिक शुभकामना छ। धेरै साथीहरू भन्ने गर्नुहुन्छ 2072 साल खासै रमाइलो भएन। 2072 सालले हामीलाई आरम्भमा नै भुइँचालो दियो, हाम्रा घरहरू भत्कायो, हाम्रा परिवार आफन्तजनहरूलाई चुडेर लिएर गयो। 2072 साल नै सरकारले पनि राम्रोसँग काम गर्न सकेन, हामीलाई एक थान संविधान दियो र त्यसको बदलामा कैयन ज्यानहरू लियो। सरकारले फेरि हामीलाई पेट्रोलको लाइनमा उभायो, फेरि ग्यासको लाइनमा उभायो, हामी गरिबीको रेखाभन्दा धेरै मुनि पुग्यौँ, हामी भ्रष्टाचारको सीमा नाग्यौँ। 2072 साल हामी सम्झिन चाहन्नौँ, हामी बारम्बार 2072 सालबाट भाग्न चाहन्छौँ। तर म भन्छु होइन, 2072 साललाई हामीले सम्झिरहनेछौँ, नेपालको इतिहासले सम्झिरहनेछ, किनकि 2072 सालमा हामीले धेरै कुरा गुमाएर पनि धेरै कुरा पाएका छौँ। भुइँचालोले हाम्रा घरलाई तहस नहस बनाइदिएको छ, हाम्रो जीवनलाई तहस नहस बनाइदिएको छ, तर पनि हामी डराएका छैनौँ, हामी उभिएका छौँ, लडेर पनि फेरि उभिएका छौँ। त्यसकारण 2072 सालमा हामीले सत्कर्म र सत्प्रयासका कैयन उदाहरणहरू रोपेका छौँ। त्यो आज फुलेका फलेका नदेखिएलान्, तर आगामी पुस्ताले त्यसमा धेरै वृक्षहरू देख्नेछन्, धेरै फलहरू लागेको देख्नेछन्। भुइँचालोले हामीलाई ढाल्न सकेन, तर ढाल्यो केवल देशको राजनीतिक कुसंस्कार र कुशासनले ढालेको छ, यसले फेरि पनि बारम्बार हामीलाई ढालि नै रहनेछ। तसर्थ यो 2073 सालमा हामीले एउटा सङ्कल्प गर्नुपर्नेछ, हामी राजनीतिक कुसंस्कारलाई यो साल ढाल्नेछौँ, राजनीतिक कुशासनलाई हामी यो साल ढाल्नेछौँ। जब राजनीतिक कुसंस्कार र कुशासनलाई ढाल्नेछौँ, विकासका सबै सूचकाङ्कमा नेपालको जित सुनिश्चित छ। त्यसकारण 2072 साललाई हामीले धेरै राम्रोसँग हेरौँ, 2072 साललाई बारम्बार धन्यवाद दिउँ, किनकि यसले हामीलाई एउटा सत्कर्म र सत्प्रयासको बाटोमा अगाडि हिँड्नको लागि एउटा प्रेरणा दिएको छ। तर हामी 2072 सालमा हामीले धेरै काम गऱ्यौँ भनेर यहीँ उभिएर यहीँ अडिएर रहने बेला छैन, हामीले मेहनतका धेरै कामहरू गर्नुपर्ने बाँकी छन्, समस्याका धेरै समाधानहरू खोज्ने बाँकी छ। त्यसकारण हाम्रो अगाडि भएको यो समस्याका पहाडहरूलाई नै हामीले साम्य पार्नुपर्नेछ। हामीले यो साल सफलताको एउटा विरासत हासिल गर्नको लागि यात्रा तय गर्नुपर्नेछ, ताकि आगामी पुस्तामा त्यो सफलताको विरासतलाई हस्तान्तरण गर्न सकियोस्। हामी 2073 सालको वैशाख एकमा उभिएका छैनौँ, हामी एउटा नयाँ युगको नयाँ दिनमा उभिएका छौँ। त्यसकारण यो नयाँ युगको नयाँ दिनमा हामी एउटा सङ्कोचको आँखाले होइन, सम्भावनाको आँखाले हेरौँ, किनकि देशभरि सम्भावनै सम्भावना छ। हामी घृणाको होइन, प्रेमको आँखाले हेरौँ, किनकि यो नयाँ विश्वमा प्रेम सबभन्दा महत्त्वपूर्ण छ। हामी यो साल हिमाल पहाड तराई भनेर छुट्याएर होइन, हिमाल पहाड तराईलाई एकै ठाउँमा लिएर आएर हेरौँ, यी मनका छोर्तेनहरूले हिमाल पहाड तराईलाई माला लगाएर हेरौँ, यो साल घृणा होइन प्रेमको वर्ष मनाऊँ, यो देशलाई एउटा नयाँ उचाइमा लिएर जानको लागि एउटा नयाँ युगको आरम्भ गरौँ, सहकार्यको युगको आरम्भ गरौँ, समृद्धिको युगको आरम्भ गरौँ। अब यो समाजले बिग्रेको भत्किएको मात्र कुरा गर्ने छैन, यो समाजले विज्ञान र व्यवसायको कुरा गर्नेछ, सफलता र पौरखको कुरा गर्नेछ। त्यसकारण यो वर्ष यो युग शुभारम्भको रूपमा हामीले राजनीति फोहोर छ भनेर राजनीतिबाट टाढा पन्छेर होइन कि, राजनीतिलाई सफा गरेर अगाडि बढ्नेछौँ। यो देश गरिब छ भनेर देशबाट टाढा गएर सफल देशहरूमा गएर हामी भासिने छैनौँ कि, यो देशलाई अझै समृद्ध कसरी बनाउने सकिन्छ भनेर यहीँ उभिएर डटिएर काम गर्नेछौँ। त्यसकारण हामी यो देश बनेको होइन, हामी यो देश बनाउन चाहन्छौँ। त्यसैले हामी छानो मात्र फेर्न चाहँदैनौँ, जगदेखि नै यो देशलाई अगाडि बढाउन राम्रोसँग बनाएर लिएर जान चाहन्छौँ। त्यसकारण म सोच्छु, आज हामीले नयाँ गति मात्र पाएका छैनौँ, आज हामीले यो देशको लागि एउटा नयाँ गति पाएका छौँ। यो देशको मुहार बदल्नको लागि विवेकशील नेपालले जुन गतिका साथ अगाडि आइरहेको छ, यसले एउटा नयाँ युगको शुभारम्भ गरेको छ। त्यसकारण यो नयाँ वर्षको शुभारम्भमा म यहाँहरूलाई नयाँ युगपट्टि अगाडि जानको लागि आमन्त्रण गर्न चाहन्छु। आउनुहोस्, हामी अतीत बदल्न नसकौँला, तर वर्तमानमा राम्रो काम गरेर भविष्य बदल्न सक्छौँ। त्यसकारण यो देश बदल्नको लागि विवेकशीलसँगै हातमालो गरेर अगाडि बढौँ। आउनुहोस्, यो नयाँ युगको लागि मेरो यहाँहरूलाई हार्दिक शुभकामना छ। धन्यवाद।